नमस्ते साथीहरु, स्वागत छ तपाईलाई हाम्रो टेक सुजन च्यानलमा। र आजको यो भिडियोमा चाहिँ हामी कुरा गर्न गइरहेको छौं Realme C15 को बारेमा। र आजको यो भिडियोमा चाहिँ हामी कुरा गर्न गइरहेको छौं कि यो कति प्राइसमा चाहिँ नेपालमा लन्च भएको छ र यो चाहिँ तपाईहरुको लागि ठीक छ कि छैन भनेर चाहिँ यो भिडियोमा म भन्न गइरहेको छु। त्यसको लागि तपाईले यो भिडियो पुरा हेर्दिनु होला र तपाईहरुको टाइम वेस्ट नगरी भिडियो स्टार्ट गरौँ। र सबैभन्दा पहिला यसको स्पेक्सबाट स्टार्ट गरौँ र स्पेक्सको साथै यसको डिस्प्लेबाट कुरा गरौँ। यसमा चाहिँ तपाईले 6.5 इन्चको IPS LCD प्यानल देख्न सक्नुहुनेछ, जुन चाहिँ तपाईले फुल एचडी पाउन सक्नुहुनेछ हैन, जुन चाहिँ एचडी प्लस मा रहेको छ भने चाहिँ यसमा रहेको रिजोल्युसन चाहिँ LCD प्यानल रहेको छ, जुन चाहिँ मिनी ड्रप डिस्प्ले भनेर पनि Realme ले भनेको छ। र अब यसको एस्पेक्ट रेशियोको कुरा गर्दा चाहिँ 20:9 एस्पेक्ट रेशियोमा चाहिँ यो डिस्प्ले बनेको छ। र यसको प्राइसलाई हेरिकन चाहिँ यसमा भएको डिस्प्ले चाहिँ त्यति राम्रो चाहिँ छैन, किनभने यो भन्दा अझ बेटर अप्सन चाहिँ अरु ब्रान्डले दिएको छ। जस्तै Redmi 9 को कुरा गरौँ, जसमा चाहिँ तपाईले यो भन्दा अझ थोरै बजेटमा चाहिँ तपाईले फुल एचडी प्लस को चाहिँ LCD प्यानल नै देख्न सक्नुहुनेछ, जुन चाहिँ यो भन्दा राम्रो प्लस पोइन्ट पनि मान्न जानिन्छ त्यो फोन। र अब यसको मेन कुरा गर्दा चाहिँ चिपसेटको कुरा गरौँ, जसमा चाहिँ तपाईले MediaTekको Helio G35 भन्ने चाहिँ 12 नैनोमिटरको चाहिँ फ्याब्रिकेसनमा बनेको चाहिँ चिप पाउन सक्नुहुनेछ। र यतिको बजेटलाई हेरिकन चाहिँ यो फोन चाहिँ तपाईहरुलाई निकै नै अन्डर भ्यालु छ, त्यस्तो राम्रो फोन चाहिँ छैन यो फोन, किनभने यसमा दिएको प्रोसेसर चाहिँ तपाईले यति प्राइसमा चाहिँ यो भन्दा अझ बेटर अप्सन भेट्न सक्नुहुनेछ। र अब यसको र्याम र रोम को कुरा गर्दा यसमा चाहिँ तपाईले 4GB र 64GB को चाहिँ नेपालमा भेरिएन्ट देख्न सक्नुहुनेछ, जसमा चाहिँ तपाईले एक्सपान्डेबल मेमोरीको स्लट पनि दिएको छ। र अब यसको OS को कुरा गरौँ, मेन यसमा चाहिँ तपाईले Android 10 को सपोर्ट पाउन सक्नुहुनेछ भने चाहिँ Realme UI को चाहिँ अन टप युजर इन्टरफेस पाउन सक्नुहुनेछ। अब यसको क्यामेराको कुरा गर्दा चाहिँ यसमा चाहिँ तपाईले क्वाड क्यामेरा सेटअप पाउन सक्नुहुनेछ, जसमा चाहिँ तपाईहरुको मेन प्राइमरी सेन्सरको कुरा गर्दा चाहिँ 13 मेगापिक्सलको चाहिँ प्राइमरी सेन्सर दिएको छ भने चाहिँ 8 मेगापिक्सलको चाहिँ अल्ट्रा वाइड दिएको छ र 2 मेगापिक्सलको चाहिँ म्याक्रो र डेप्थ गरी सेन्सर दिएको छ। र अब यसको फ्रन्ट क्यामेराको कुरा गर्दा चाहिँ तपाईले 8 मेगापिक्सलको चाहिँ फ्रन्ट क्यामेरा पाउन सक्नुहुनेछ र यतिको बजेटलाई चाहिँ तपाईले क्यामेरा सेन्ट्रिकमा चाहिँ एभरेज नै छ। र अब यसको ब्याट्रीको मेन कुरा चाहिँ ब्याट्रीको कुरा गरौँ, र यसमा चाहिँ तपाईले 6000 mAh को चाहिँ ब्याट्री देख्न सक्नुहुनेछ भने चाहिँ इनसाइड द बक्स नै 18 वाटको चाहिँ फास्ट चार्जिङ देख्न सक्नुहुनेछ, जुन चाहिँ माइक्रो USB बेस्ड अन पोर्ट छ भने चाहिँ USB-C टाइप चाहिँ दिएको छैन, जुन चाहिँ एउटा फेरि नराम्रो पोइन्ट नै माने हैन। र अब यसको सेन्सरको कुरा गर्दा चाहिँ तपाईले रियर माउन्टेड फिंगरप्रिन्ट सेन्सर पाउन सक्नुहुनेछ र अरु सेन्सरको कुरा गर्दा चाहिँ एक्सिलेरोमिटर, प्रोक्सिमेटर सेन्सर र कम्पास जस्ता सेन्सरहरु पनि पाउन सक्नुहुनेछ। अब मेन कुरा आयो यसको प्राइसको कुरा गर्दा चाहिँ Realme C15 को चाहिँ 4GB र 64GB भेरिएन्टको चाहिँ नेपालमा प्राइस राखेको छ 19,990 रुपैयाँ। र यतिको प्राइसलाई हेरिकन चाहिँ यसमा दिएको स्पेक्स चाहिँ तपाईहरुको लागि चाहिँ अन्डर भ्यालु छ, राम्रो चाहिँ छैन, तपाईहरुलाई चाहिँ यो भन्दा अझ राम्रो बेटर अप्सन चाहिँ। अब मेन कुरा आयो यसको प्राइसको कुरा गर्दा चाहिँ Realme C15 को चाहिँ 4GB र 64GB भेरिएन्टको चाहिँ नेपालमा प्राइस राखेको छ 19,990 रुपैयाँ। र यतिको प्राइसलाई हेरिकन चाहिँ यसमा दिएको स्पेक्स चाहिँ तपाईहरुको लागि चाहिँ अन्डर भ्यालु छ, राम्रो चाहिँ छैन, तपाईहरुलाई चाहिँ यो भन्दा अझ राम्रो बेटर अप्सन चाहिँ हुन सक्थ्यो। र मेरो रिकमेन्डमा चाहिँ तपाईहरुले यति प्राइसलाई चाहिँ हेर्नुहुन्छ र तपाईहरु चाहिँ अन्डर 20,000 18,000 तिर चाहिँ तपाईले बजेट छ र तपाईले चाहिँ फोन किन्न चाहनुहुन्छ भने चाहिँ Xiaomi को Redmi 9 लाई चाहिँ तपाईले कन्सिडर गर्न सक्नुहुनेछ, किनभने त्यसमा चाहिँ तपाईले बेटर डिस्प्ले पाउन सक्नुहुनेछ र बेटर परफर्मेन्स सहित बेटर डिजाइन पनि पाउन सक्नुहुनेछ। र त्यति बजेटलाई हेर्ने हो भने चाहिँ Xiaomi को Redmi 9 चाहिँ वान अफ द किलर फोन चाहिँ अन्डर 18,000 लाई चाहिँ हुन सक्छ, किनभने 18,000 को प्राइसमा चाहिँ तपाईले बेटर डिस्प्ले पाउन सक्नुहुनेछ, बेटर डिजाइन पाउन सक्नुहुनेछ, बेटर प्रोसेसर पाउन सक्नुहुनेछ। अन्तिममा चाहिँ म के भन्न चाहन्छु भने चाहिँ यदि तपाईहरु चाहिँ 18,000 20,000 मुनिङमा चाहिँ तपाईले बजेट फोन खोज्दै हुनुहुन्छ भने चाहिँ यो फोनको सट्टा चाहिँ तपाईले Redmi 9 लाई चाहिँ कन्सिडर गर्न सक्नुहुनेछ। र यही नै थियो साथीहरु Realme C15 को चाहिँ स्पेक्स र प्राइसको बारेमा। र यो फोन चाहिँ तपाईले अवेलेबिलिटीको कुरा गर्नुहुन्छ भने चाहिँ 18 अक्टोबर 18 अक्टोबरमा चाहिँ तपाईले यो मार्केटमा किन्न सक्नुहुनेछ। र यही नै थियो साथीहरु आजको भिडियोमा, र भोलि पनि यस्तै भिडियोहरु लिएर आइराख्ने हुन्छु म। त्यसको लागि चाहिँ हजुरहरुले हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र लाइक र शेयर पनि गरिदिनु होला। र आजलाई चाहिँ हजुरहरुबाट म बिदा माग्न चाहन्छु। हस्त नमस्ते, जय नेपाल।